Praise the Lord to everybody. जय मसीह। मेरो जीवन गवाई भन्नुभन्दा अगाडि म सानो प्रार्थना गर्छु। प्रभु फेरि पनि सबैलाई प्रिय जय मसीह। Once again, loving praise the Lord to everybody. आज प्रभुले मलाई यस समय दिनुभयो है तपाईहरुको सामुमा मेरो छोटो भए पनि यो गवाई राख्ने। The Lord has given me this opportunity to come before all of you and share my short testimony with you. योग्यता छैन है, दुर्बल कमजोर छु है, मूर्खता छ मेरोमा है। Although I'm unworthy and I'm weak, yet I come before you. तर पनि प्रभुले समय दिनुभयो है, मलाई भाइ युसुफले फोन गर्नुभयो अनि आन्टी तपाई यस गवाईको लागि तयार हुनुहोस् भनेर। Yet the Lord gave me this opportunity, and Brother Yusuf, he called me and said that, Auntie, you must share your testimony. है तपाईहरु सबैले मन-मनमा प्रार्थना गरिदिनुहोस् किनभने यसरी योग्यता छैन है। All of you, please pray for me in your hearts because I'm not worthy. मेरो टेस्टमनी चाहिँ अब है म चाहिँ एउटा हिन्दू परिवारको थिए है। मेरो आमा बाबा मेरो आमाको परिवार मेरो बाबाको परिवार है हामी सबै चाहिँ एउटा हिन्दू परिवार थियो। My testimony is as such that I belong to a Hindu family. My mother's family and my father's family both had Hindu backgrounds. हामी हिन्दू मात्रै नभएर हाम्रो है रीतिरिवाज हाम्रो धेरै प्रकारको है हाम्रो विधि विधानहरु हाम्रो संस्कारहरु है धेरै नै हाम्रो परिवारमा थियो। Not only were we Hindus, but we used to practice Hindu rituals, customs and traditions. अनि हामीलाई पूजा पाठदेखि लिएर है हाम्रो कतिवटा संस्कारहरु सबै हामीलाई आमाले सिकाउनु हुन्थ्यो यसरी यसरी भनेर। We used to perform the puja and many ceremonies. My mother used to teach us how to do them. अनि मेरो आमा चाहिँ एकदमै ठुलो पुजारी हुनुहुन्थ्यो। My mother, she was a great pujari. अनि यति सारो मेरो आमा पुजारी है उहाँले डाक्टरहरुको विश्वास गर्नुहुन्न थियो खाली धामी झाँक्री अनि यस्तै पूजा पाठ गर्नुहुन्थ्यो। She was such a great priest that she never believed in any doctors, but she only used to depend upon witch doctors and perform pujas. अनि यति मात्र हैन मेरो बाउले चाहिँ है अब गाउँ घरदेखि लिएर भनौं सबै कुरामा उनले चाहिँ एउटा है कतिलाई रोग बिमार हुँदा एउटा फुकेर चामल दिने फुकेर पानीहरु दिने गर्नुहुन्थ्यो। And my father also, whenever somebody was ill in the village, he used to give water and other things in that tradition. तर मेरो मनमा चाहिँ यस्तो थियो है हाम्रो चाहिँ त्यहाँ गाउँमा चाहिँ प्राय सबै नै वरिपरि धेरै डिनोमिनेसनहरु थियो। But I had such a thing in my heart that there were many denominations existing in my neighborhood. अनि हामी चाहिँ मेरो कतिवटा क्रिश्चियन साथीहरु भएकोले हामी चाहिँ सानोदेखि नै घरमा पूजा पाठ भए तापनि है रीतिथिति भए तापनि तर मलाई चाहिँ कोही कोही बेला त्यो साथीहरुसँग म चाहिँ सन्डे स्कुल जाने गर्थेँ म अनि मेरो दिदी चाहिँ। And I had certain Christian friends in my friend circle, and although we used to perform rituals and pujas, yet sometimes I would attend Sunday school with those friends. अनि हामी यो मिशनमा है कोही बेला पाम सन्डे भन्थे उनीहरुले है हामी उहाँहरुसँग जाने गर्थ्यौं अनि हामीलाई त्यहाँनिर है बेलुमहरु कार्डहरु बाँड्थ्यो सारो खुसी लाग्थ्यो है। अनि मैले चाहिँ एउटा त्यो पनि एउटा कुनै पनि एउटा भगवान भनेर मैले पनि त्यस्तो सोच्थे। And in the mission also, I used to go to attend Palm Sunday. They used to give us balloons and cards, and I used to be very happy. I used to think that that is also a religion. अनि यसरी है हामी हिन्दू परिवारमा बढ्दै जाँदाखेरि चाहिँ है म चाहिँ मेरो दिदी चाहिँ अनि हामी सानसानै थियौं मेरो दिदी चाहिँ उ चाहिँ 18 साल पनि पुगेको थिएन अनि मेरो दिदी चाहिँ है हिन्दूमै भागेर जानुभयो। And while I was yet a child, my sister, when she was about 18, she eloped. अनि घरको कामकाज चाहिँ मेरोमा आयो अनि मैले घरको सबै कामकाज पनि गर्नुपर्थ्यो स्कुल पनि पढ्नुपर्थ्यो भाइहरुलाई पनि हेर्नुपर्थ्यो। So I had the responsibility of doing all the household chores. I also had to study in a school and take care of my siblings. तर मेरो आमा है आमा बाबा चाहिँ हिन्दू भए तापनि उनीहरु चाहिँ एउटा है धार्मिक काम गर्नुहुन्थ्यो है
कोही गरिब दुखीदेखि लिएर कुनै कुरो पनि बाँडचुँड गरेर गाउँमा सबैमा आज है एकता मेलमिलाप प्रेम चाहिँ उहाँले राख्नुहुन्थ्यो। Although my parents were Hindus, they used to do many good works. They used to distribute to the poor, and they used to try to keep unity in the village. अनि उहाँहरूले पनि प्रभु यीशु मसीहको बारेमा चाहिँ है सुन्नुहुन्थ्यो, तर उहाँहरूले पनि एउटा यो पनि एउटा कुनै एउटा धर्म भनेर उहाँले त्यतिकै अब सिरियसली चाहिँ कहिले पनि लिनुहुन्न थियो। They had heard about the Lord Jesus, but they considered Christianity to be just another religion. अनि यसरी म पनि कोही बेला यसरी अब मिसनहरुसँग यसरी संगति गर्दै गर्दै समय आयो है, म चाहिँ यसरी नर्सिङ होममा मैले नर्सिङ गर्न थाले। As I continued in fellowship in the mission, I started doing nursing in a nursing home. अनि त्यहाँ चाहिँ एउटा विश्वासी दिदी हुनुहुन्थ्यो रहेछ है, अनि उहाँ चाहिँ बेसी बोल्नु हुँदैन थियो, अन्त त्यहाँदेखि उहाँले चाहिँ है बोल्नु हुन्न थियो। हाम्रो सिनियर दिदी हुनुहुन्थ्यो है, उहाँ चाहिँ हाम्रो एल-shaddaiको दिदी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ रोजी हो, रोजी मुखिया हुनुहुन्छ। अहिले उहाँ चाहिँ बमबस्तीमा उनको परिवार सहित हुनुहुन्छ। And there was one elder believer sister who never used to talk much, and she was a senior sister, and her house is currently in Bombasti. अनि यसरी एक दिन म उहाँको घरमा गए, अनि उहाँहरुकोमा म धेरै नै उहाँहरुसँग बसे। And I went to their house and I stayed there with them. अनि उहाँहरुसँग बस्दाखेरि चाहिँ म चाहिँ मंगलबार पुगेछु उहाँहरुको घरमा, अनि मेरो चाहिँ घरमा चाहिँ अलिकति मेरो आमा बाबासँग यस्तै कतिवटा कुरामा उयो हुँदा चाहिँ म चाहिँ निस्केर गएको थिए। I had arrived in their house on a Tuesday, and because I had certain problems at home, I had just left my house and had gone to their house. अनि वहाँ गएर मैले भने दिदी म अलिक दिन तपाईकै घरमा बस्नु पर्यो भनेर, अनि उहाँको आमा चाहिँ यसरी प्रार्थनामा जानु आँटेको रहेछ, दिनको समय थियो। And I asked her, I said, sister, I would like to stay in your house, please. And her mother, she was about to leave for the prayer meeting during the daytime. अनि उहाँ बडीले भन्नुभयो मलाई, हुन्छ नानी म त प्रार्थनामा जान्दैछु, तिम्रो नाम के हो भन्नुभयो। अनि मैले कल्याणी भने, अनि उहाँले भने भयो म प्रार्थनामा जाँदैछु, म तिम्रो लागि प्रार्थना गरिदिन्छु भन्नुभयो। And she said, what is your name? So I told her it's Kalyani. So she said, okay, I'm going to pray for you because I'm going for a prayer meeting. अनि मलाई यो प्रार्थना भन्ने कुरा मैले सबभन्दा पहिला वही बडीकोबाट सुने। And the word prayer I heard for the first time through that auntie. अनि म यति सारो भावुक भए है, मलाई यति सारो अब उनीहरूले त्यति उ नगरे मलाई यति सारो माया गरेको जस्तो लाग्यो है, म खुसी भए। And I was so amazed because I felt that they really cared for me and I was very happy. अनि म उहाँहरुसँग बसे, अनि सन्डेको दिन आयो, अन्त उहाँहरूले हामी चर्च जानुपर्छ भन्नुभयो। As I lived with them on a Sunday, they said that I should also go to church with them. अनि जब म el-shaddai पुगे त्यति बेला el-shaddai चाहिँ अहिलेको मण्डली थिएन, सानो मण्डली थियो। When I reached el-shaddai, the compound was not that of the church we have currently, but it was a small compound. अनि मलाई दिदीले भने जुत्ताहरु खोल, यहाँ खोल भन्नुभयो। अनि मैले जुत्ता खोले, अनि म भित्र जाँदा मैले मेरो चुन्नी ओढे। So the sister asked me to remove my shoes. So I removed my shoes and I put on my headscarf. अनि जब म त्यो दैलोबाट टेकेर एउटा खुट्टा भित्र एउटा खुट्टा बाहिर थियो, अनि मैले त्यहाँ भित्र देखे। And as I was entering in, I had just stepped in with 1 foot inside and 1 foot outside, and I looked inside. अनि मैले देखे है त्यहाँ अब है बडीहरु सबैले टाउकोमा सेतो सेतो है साल ओढेर, अनि सबैजना भुइँमा बसेको, घोडा टेकेको है। म एकदमै खुसी भए, मैले पनि त्यही खोजेको थिए, चाहेको थिए है। तर अब मलाई त्यति अब क्रिस्चियनको उयो त्यति याद नभए तापनि, तर मैले त्यो देख्दा मलाई एकदमै खुसी लाग्यो, भुइँमा सबैजना बसेको देख्दा। And when I saw all the sisters kneeling down, wearing white scarves on their head, I became very happy. I thought this is what I'm looking for, although I didn't know much about Christianity, but I also became very happy. म धेरै पल्ट मिसन चर्चहरु गए है, मैले म सेन्ट फिल्डमा पढ्दाखेरि पनि त्यहाँनिर चर्चहरु जान्थे, तर उहाँहरु चाहिँ सबैजना जुत्तैसँग है चेयरमा बस्थ्यो। I studied in St. Philomena and I had attended many mission churches, but they used to enter their church with their shoes on and they used to sit there. अनि मलाई चाहिँ तर त्यो चेयरमा बस्दाखेरि म है अन्य जाति भए त मलाई तर घोडा अरूले त्यहाँनिर प्रार्थना गर्दा मलाई चाहिँ नि घोडा टेक्नु मन पर्थ्यो, तर अब सबैजना चेयरमा बस्थ्यो।
And as I sat in the chair with them, I used to have this urge to kneel down and to pray. But since everybody was sitting on chairs, I too had to sit on a chair. अनि मैले चाहिँ है जब एल-shaddai पुगे है मैले चाहिँ त्यही खोजेको त्यही चाहिएको थियो है प्रभुले समय चाहिँ प्रभुले दिनु हुँदो रहेछ है अनि प्रभुले है मलाई पनि है अन्त चुन्नु भएको कारण चाहिँ मलाई है समयमा प्रभुले यसरी सत्य मण्डलीमा लगेर गाड्नु भयो I found what I had been looking for, and the Lord gave me the opportunity in His time to find what I had been looking for and to know Him. अनि है मलाई एकदमै राम्रो लाग्यो मलाई खुसी लाग्यो अनि उहाँहरुसँग त्यहाँ बसुन्जेल म है एल-shaddai संगति गरे अनि त्यो चाहिँ 90 सालको कुरा थियो होला अनि डिसेम्बरमा चाहिँ ब्याप्टिजमको कुराहरु हुँदाखेरि मलाई चाहिँ सुमी बडीले सधैँ त्यहाँ हेर्नु हुन्थ्यो अन्त बोलाउनु हुन्थ्यो I found it very good. I liked it. I continued in fellowship in el-shaddai. And in the year 1990, concerning my baptism, Sister Sumi, she called me. अनि बडीसँग मैले धेरै संगति गर्नु पाए I got the opportunity to have fellowship with her. तर मलाई एल-shaddai मा है सबै बडीहरु दिदीहरु है सबैले नै माया गर्नुभयो All the aunties and sisters in el-shaddai, they all loved me. अनि मैले 2090 मा चाहिँ मैले एल-shaddai मा ब्याप्टिजम लिए And in the year 1990 I took baptism in el-shaddai. अनि जब मेरो ब्याप्टिजम भयो अन्त ब्याप्टिजमको बेला ब्याप्टिजम सकेर मलाई है उहाँको बडाहरुले चाहिँ मलाई प्रतिज्ञा दिनुभयो यशायाको पुस्तकमा आउनुहोस् On my baptism day I received a promise from the elders from the book of Isaiah. 43 को 1 पद नेपाली कसैको छन् पढिदिनुस् नभए मेरोमा हिन्दी छ Isaiah 43 and verse 1. तर अब हे याकूब तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ नडराऊ किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु तिमी मेरा हौ है प्रभुले यो वचन दिनुभयो अनि मैले यो प्रतिज्ञा पाएर चाहिँ है त्यति सारो मलाई अब त्यति बेला चाहिँ त्यति लागेन तर यो प्रतिज्ञा चाहिँ है मलाई ब्याप्टिजमको भएको कारण है मलाई सधैँ यो प्रतिज्ञा चाहिँ मेरो मनमा रह्यो अनि यो प्रतिज्ञा चाहिँ म जहिले मलाई सारो पर्छ है म प्रतिज्ञा यो पढ्छु अनि आजको दिनसम्म है म चाहिँ प्रभुलाई आभारी भएर है ऋणी भएर म चाहिँ धन्यवाद चढाउँछु अनि धन्यवाद चढाउँदा है म धेरै नै भावुक हुन्छु है किनभने प्रभुले चाहिँ मलाई कसरी चाहिँ है मलाई रच्नु भएको रहेछ है मेरो नाम काढेर बोलाउनु भएको रहेछ है आफ्नो प्रतिज्ञा प्रभुले दिनुभयो अनि प्रतिज्ञा प्रभुले आजको दिनसम्म प्रभुले आफ्नो प्रतिज्ञालाई पूरा गर्नु भएको छ This promise the Lord gave me on my baptism and in the course of my life the Lord has fulfilled this promise for me. Whenever I worship him I become very emotional because I realize that the Lord he has formed me and he has redeemed me, he has called me. So till now through this promise the Lord has sustained me. है अनि प्रभुलाई म एकदमै अहिलेसम्म नै धन्यवाद दिन्छु है हुन त मैले यसरी प्रभुलाई पाए प्रभुले प्रतिज्ञा यसरी दिँदै जानुभयो है संगतिमा प्रभुले मलाई निरन्तर राख्नुभयो अनि जब मैले ब्याप्टिजमले अनि त्यहाँनेरि मलाई एनाउन्समेन्ट भयो है वहाँनेरि अनि मैले ब्याप्टिजम लिएर पहिलो पल्ट चाहिँ मैले है यसरी स्पेशल मिटिङ है पोखरामा हुँदैछ भनेर एनाउन्समेन्ट भयो अनि मिटिङ भन्ने कुरो चाहिँ मैले है त्यति बेला चाहिँ अब यो प्रभुको पनि यसरी मिटिङ हुन्छ भन्ने मलाई थाहा थिएन After I got baptized there was an announcement made that there would be a special meeting held in Pokhara and at that time I didn't know that we had meetings also for the Lord. अनि मैले मिटिङहरु चाहिँ यो पार्टीको हाम्रो वहाँ मेन रोडमा हुन्थ्यो हो त्यस्तोहरु मेला ग्राउन्डमा त्यस्तो चाहिँ मैले सुनेको थिए When they said meetings I had heard only about the meetings that we had in the mela ground political meetings etc. अनि मैले चाहिँ त्यहाँ जानको लागि है जुन दिन चाहिँ एनाउन्समेन्ट भयो अनि मैले बडीलाई सोधे अनि बडीले त्यो कुराहरु धेरै कुरा बताउनु भयो यो चाहिँ अब प्रभुको संगतिमा जानुपर्छ हामीले है प्रभुलाई पाएपछि हामी आत्मिक जीवनमा बढ्नुको लागि चाहिँ प्रभुले हामीलाई यो स्पेशल मिटिङहरु राखेको तिमी पनि जानु इच्छा छ भने अब तिमीले प्रार्थना गर है त्यहाँदेखि मैले
जबसम्म है त्यहाँ म जान्नु पाइनँ तबसम्म मैले प्रार्थना गरेँ है। अनि हुनु त अब है हाम्रो अब कति कुरो अब जानुलाई है अब सबै कुरोको चाँजो हुनु पर्यो। प्रार्थना गरेँ, प्रभुले सबै कुरो मलाई जुटाइदिनु भयो। अनि यसरी बडीहरूसँगै है बडीले चाहिँ मलाई एकदमै गाइड गर्नुहुन्थ्यो। अनि उहाँहरूसँगै म पोखरा स्पेशल मिटिङ पहिला सुरु गरेँ। So when I asked auntie about what the special meeting was, she said that this is kept for our spiritual upliftment, and if you would like to go, then you should pray about it. So I continued to pray about it, and my body, she used to always lead me in the Lord. So along with her, I had the opportunity to go for the special meeting. अनि मेरो घरमा चाहिँ है मेरो आमा बाबा नबाचेको कारण है म चाहिँ अब मैले चाहिँ अब क्रिस्चियन भयो भनेर आमा बाउले भन्नुभयो अब हामी मर्यो भने तैँले छुनु पनि पाउँदैनस्, हाम्रो छेउमा आउनु पनि पाउँदैनस् भनेर मेरो आमा बाउले यसरी भन्नुभयो। Since my parents were unsaved, both my mother and father told me that if we die, you're not allowed to touch us or even come near us. अनि र पनि मैले है संगति जानु चाहिँ मैले छोडिनँ। मलाई घरमा धेरै नै आमाले अब जानुभन्दा अगाडि मैले सन्डे है हाम्रो माटो घर सबै घरको कामहरू गरेर म बिहान सेवा जानु पर्थ्यो। Yet I never stopped going for fellowship. I would finish all my household chores, and after that only I used to go for the Sunday service. अनि कोही बेला आमाले मलाई भन्नुहुन्थ्यो है अब तैँले त बाहिरको धर्म ल्याइस् है यो फरेनर्स होस् अब तँ फरेनर्स भइस् भन्नुहुन्थ्यो। Sometimes my mother used to say that you have brought in a foreign religion. अनि जति म अब संगतिमा लाग्थेँ मेरो आमाले है मलाई पुरानै उयो गर्नुहुन्थ्यो। म हिन्दू हुँदा कोही बेला अब मेरो जीवनमा त्यस्तो घुम्ने खाने मेरो त्यस्तो उयो मेरो जीवन चाहिँ थिएन। So the more I started going for fellowship, the more my mother, she used to be against me. And when I was a Hindu, I never had a flamboyant lifestyle, going outside and wandering off, etc. तर जब म प्रभुमा बढ्दै गएँ है आमाले मलाई त्यति नै मेरो आमाले बाधा गर्नुभयो। अनि यति पनि भन्यो मेरो घर साह्रो अशुद्ध भयो यसलाई बाहिर कोठा बनाइदे भन्नुहुन्थ्यो। But the more I walked with the Lord, the more my mother put hurdles in my path. And she also said that now my house is becoming pure and we should give her a room outside the house. अनि मेरो आमाले अब ठुलो ठुलो त्यो पूजाहरू गर्नुहुन्थ्यो। अब मैले त्यो दिन चाहिँ म घरमा खानाहरू पनि खान्न थिएँ। म घरमाको सबै काम सकेर अनि म चाहिँ उहाँ बडीहरुकोमै जान्थे। My mother used to also perform great pujas, and on such days I used to not eat at home, and I used to finish the household chores and immediately go to Bari's house. मेरो यहाँ बडीहरु है यहाँ दिदीहरु चाहिँ मेरो आत्मिकी है मेरो अब सबै कुरो हुनुहुन्थ्यो है। अनि मेरो कति कुरा मैले उहाँहरुलाई भन्नु सक्थे। अनि जब मैले यसरी संगतिमा बढ्दै गए अनि मेरो आमा बाबाको लागि मलाई अब चिन्ता भयो है। त्यहाँनि मैले चाहिँ घरमा एकदम अब म प्रार्थना गर्नुपर्छ मेरो आमा बाबाको लागि भन्थे है। उहाँहरु चाहिँ यति डरलाग्दो है मूर्ति पूजक है। आज उनीहरुले यो उनीहरुको है प्रभु नपाएर धर्म कर्म गर्दा चाहिँ है प्रभुको वचन अनुसार चाहिँ त्यो सबै चाहिँ एउटा मैला थाङ्ना रहेछ है। उनीहरुले धर्म कर्म यस्तै थियो तर उनीहरुले भन्थ्यो हामी एकदम राम्रो हाम्रो धर्म यस्तो भन्नुहुन्थ्यो। So these sisters and the auntie, they were my spiritual guides, and I started having great concern for my parents because they were idolaters and they were yet into religion, and according to the word of God, such religion is only filthy rags. So I used to pray for them. अनि मैले धेरै प्रार्थना गर्नु थाले अनि el-shaddaiमा नि होल नाइट प्रेयरहरु राख्नु थाले अनि म होल नाइट प्रेयरमा पनि म जान्थे। So I used to pray a lot, and they used to hold whole night prayers in el-shaddai, and I used to attend those whole night prayers. अनि मलाई पछि चाहिँ है el-shaddaiबाट पनि मेरो आमालाई भिजिटहरु गर्नु घरमा भिजिटहरु गर्नु आउनु भयो। Later on, some saints came for visiting to my house to visit my mother. तर पछि चाहिँ मेरो है दिदी नाम सर आउनु भएको थियो अनि धेरै नै आउनु भयो। अनि पछि दिदी नाम सरले वचन दिदा चाहिँ मेरो आमाले वचन बुझ्नु भयो। Many had come to visit my mother, and specifically when Sister Namchar came one day, that day my mother could understand the gospel. अनि आमाले चाहिँ मलाई भन्नुभयो मैले सबै बुझे है। अनि दिदीले चाहिँ भन्नु भएको रहेछ यो अब पाप चाहिँ कसरी धुन्छ है धोबीले कसरी लुगा धुन्छ हो त्यो विषयहरु लिएर भन्नु भएको रहेछ। Sister had told her about how a man's sin could be washed
about how Adobe washes clothes. अनि आमाले ग्रहण गर्नुभयो अनि मेरो बाबाले पनि ग्रहण गर्नुभयो तर अब उनीहरू पुजारी भएको कारण चाहिँ अनि त्यसको 1-2 दिनमा होल नाइट प्रेयर आएको थियो एल-shaddai अनि म चाहिँ प्रार्थनामा गएको थिएँ अनि म चाहिँ प्रार्थना गर्छु भन्छु मेरो मुख चाहिँ नि केले हो मेरो म शब्दै निस्किनु सक्दैन है फेरि घोडा टेक्छु प्रार्थना माथिबाट बडाले भन्नुहुन्छ प्रार्थना गर भन्नुहुन्छ है अनि बडाले मलाई भनेको जस्तो लाग्छ है म मुख खोल्नु छु भन्छु मेरो मुखै मेरो खोलिनै नसक्ने Both my parents, my mother and my father, they accepted the Lord, but they were still pujaris. So one day on a whole night prayer, when I went to el-shaddai, brother, the elder uncle from the pulpit, he kept saying, "Why don't you pray?" But I felt he was speaking directly to me, but I was unable to pray. I was unable to open my mouth. अनि म है होल नाइट बसेर घर आएँ घर आउँदा त मेरो लथालिथिङै घर रहेछ है घरमा पानीहरू पोखिरहेको दाउराहरू देखेँ अनि त्यसो भन्दा गर्दा चाहिँ म बिस्तारै भित्र पसेँ है अनि मेरो भाइले अम्ली ठडाइ पर मार्छ अब तल आमाले भन्नुभयो So when I came back home, I found my house in a complete disarray. The water had been spilt there, the fire logs were just kept there. And my brother, he just looked at me and he told me that now mother is going to scold you. अनि आमाले भन्नुभयो है त्यो चाहिँ एकदम निस्कि मेरो घरबाट है तिमीहरूले यो हामीलाई यो प्रभुको वचनहरू सुनाएर हामीले अब प्रभुलाई मान्दाखेरि हाम्रो घरमा यस्तो भयो बाबालाई चाहिँ त्यति बेला हाम्रो बाबा चाहिँ अब हाम्रो चाहिँ कुल लाग्छ कुलले चाहिँ बाबालाई राति समातेछ अनि बाबालाई भनेछ है तैँले चाहिँ मलाई छोड्दैछस् तेरो छोरीले पनि छोडेको छ अब म तँलाई चाहिँ छोड्दिनँ म तँलाई जङ्गलमा लगेर मार्छु है समुद्रमा लगेर मार्छु भनेर बाबा चाहिँ रातभरि त्यहाँनेरि उफ्रिनु भएछ So my mother told me that it is because you accepted the Lord and you made us also accept the Lord that this has happened to us. And in our house, we used to worship this household, this deity. And it so happened that that power of darkness had overcome my father. And he had reached such a stage in which that darkness, the power of darkness had told him that he would take him to the river, drown him, and so on. And I was blamed for that. है जहाँ चाहिँ प्रभुको काम हुन जान्छ है शैतान पनि त्यहाँ चाहिँ है चलाकै हुँदो रहेछ है अनि म एकदमै रुँदै अनि मैले प्रार्थना गरेँ है प्रभु अब यसको उपाय पनि तपाईँले गरिदिनुहोस् भनेर है मेरो बाबा आमाको लागि तर मैले है यो सोचेँ है मैले प्रभुलाई दोष दिनँ प्रभुलाई ग्रहण गरेको यस्तो भयो भनेर तर मैले सोचेँ है शत्रुको पनि काम कत्रो हुँदो रहेछ है शैतान चाहिँ कति बलियो रहेछ भन्ने कुरो मैले चाल पाएँ So I didn't accuse the Lord, saying that because my parents accepted the Lord, that incident took place in the house. But I could understand that even the power of darkness had a great power. And where the Lord's work is done, there the darkness power is also there. र पनि है एल-shaddaiबाट संगति आइदिइरहनु भयो अनि एकपल्ट फेरि पनि मेरो बाबा आमाले चाहिँ एकदमै प्रभुलाई अब चाहिँ ग्रहण गर्ने नै भयो ग्रहण गर्नुभयो अनि हाम्रो त्यो कुलहरू रहेछ उयो चाहिँ के बडीले भन्नुभयो त्यो कुलले चाहिँ सताउँछ भनेर त्यो दिन चाहिँ हाम्रो याद छ मलाई है दाजु सुकमान पनि आउनु भएको थियो उहाँहरूले त्यो कुलहरू सबै निकालेर त्यो घरै भत्काइदिनु भयो अनि त्यहाँको सामानहरू सबै लगेर तल फ्याँकिदिनु भयो So Namcher sister and all, they had come and again from el-shaddai people came to give us fellowship, but we had this household, this deity, this darkness power, and that day I remember Brother Sukman and others had come from el-shaddai and they took everything and they pertaining to that deity and they threw it outside. अनि त्यो दिन चाहिँ मेरो भाइले है उसको साथीहरु पनि 2-3 जना बोलाएछ अब मेरो बाबा चाहिँ राति सारो हुन्छ आइजतिमारु है समात्नु पनि सक्दैन भनेर त्यहाँ चाहिँ गाउँको दाजुभाइ पनि 1-2 जना आएर राति 12 बजेसम्म बस्यो तर कुनै पनि शैतानको हमला भएन है सबै कुरो राम्रो भयो है अनि आमाको विश्वासलाई पनि बढेछ है बाबाको विश्वास पनि बढ्नु भयो तब चाहिँ आमाले है बिस्तारै पूजा गर्नु छोड्नु भयो So my younger brother was also there at that time and he told the people in the neighborhood that tonight something is going to attack my father, so come to our house. But that night nothing happened, everything was very still, and because of that the faith of both my parents, it grew. अनि आमा चाहिँ है त्यसरी मसँग कहिले कहिले है संगति आइतबार सन्डे संगति जानु हुन्थ्यो पुरा बस्नु हुँदैन थियो अब त्यति बेला त अब बेलुका समय धेरै नै अब लामो हुन्थ्यो है तर आमालाई चाहिँ
हामीले आराधना चढाउने बेला मैले आमालाई गेटसम्म पुर्याउन आउँथे अनि आमा चाहिँ घर आउनुहुन्थ्यो. And my mother used to accompany me for fellowship on Sunday. And she used to stay till the worship time, and then I used to leave her till the gate after worship, before worship. अनि यसरी मेरो है 4 जना भाइहरू, त्यसमा चाहिँ मेरो है 2 जना भाइहरू चाहिँ पालै पिलो मसँग संगति मेरो भाइहरू पनि आउन थाल्यो. So from among my 4 brothers, 2 of them also started accompanying me for fellowship. अनि त्यसरी है म चाहिँ यसरी संगति गर्दै जाँदा अनि म चाहिँ 96 मा चाहिँ मेरो चाहिँ बिहाको कुरा आयो अनि मलाई बडीले बोलाउनु भयो अनि मैले चाहिँ सोचे म चाहिँ त्यति बेला है मैले एउटा फर्म भरेको थिए है म चाहिँ यसरी बाहिर जानको लागि अनि त्यसमा चाहिँ मेरो त्यो प्रोसेसहरु चल्दै थियो. So in the year 1996, the proposal for my marriage came to me. Bari, she called me, and actually I had filled up a form to work outside, and I thought it was for that she called me. अनि के रे यसरी हुँदाखेरि चाहिँ मेरो मम्मीको कुरा आयो अनि उहाँहरूले नै मलाई बोलाउनु भयो कुरा गर्नु भयो अनि त्यति बेला चाहिँ मैले चाहिँ मेरो बिहाको लागि मैले चाहिँ सोचेको पनि थिइन. म चाहिँ यति अभारी थिए है प्रभुले म जस्तो पापीलाई चाहिँ कसरी छानेर चुनेर निकाल्नु भयो है अनि मलाई चाहिँ है पापको क्षमा उद्धार मुक्ति दिनु भयो. अब म मरे भने चाहिँ स्वर्ग जान्छु भने यो निश्चयता मेरोमा थियो. At that time I had never even thought about my engagement. I was so thankful to the Lord for the salvation he gave me, how he could have chosen somebody like me. So I was busy only with these thoughts. अनि म चाहिँ यतिमै अभारी थिए है मैले मेरो अनि म बिहा गर्नुपर्छ मेरो बिहालाई मलाई खाँचो छ भनेर मलाई केही पनि थिएन अनि म चाहिँ यसरी नै आनन्दित थिए है म सेवा जानु सेवाहरुमा यताउति जानु त्यति बेला म नर्सिङ होममै काम गर्दै थिए अनि मैले एक बारको कटेज मिटिङ टाढो छ भने मैले एक हप्ता मैले के गर्थे मैले नाइट ड्युटी गर्थे है एक दिनको कटेज मिटिङको लागि किनभने त्यहाँनिर मेरो उयो नमिलेकोले ड्युटी नमिलेकोले. And I was just so thankful for the salvation I had received. And to attend the cottage meeting for one day, I used to do the night duty so that I could attend the cottage meeting the next day. प्रभुले यसरी मलाई सहायता गर्दै लानु भयो अनि म चाहिँ यति नै मेरो उयो थियो है मैले प्रभु पाएँ मेरो परिवारहरुले पनि बाँचोस् है प्रभुमा आउनुपर्छ है हामी प्रभुलाई पाएन भने चाहिँ है हामी चाहिँ नरक जान्छ भन्ने कुरा मलाई थियो. So the only thing I knew was that I had been saved and that my family also had been saved. And if everybody doesn't accept the Lord, then they would go to hell. अनि मेरो माइला भाइला मैले कति ठाउँ यसरी स्पेशल मिटिङ हुँदा मैले मेरो भाइलाई पनि पठाउने गर्थे. And my second brother, whenever there was special meetings held in different places, I used to send him. अनि यसले पनि है यसरी तन्याङमा कटेज मिटिङ थियो त्यहाँ गएको थियो. So there was a special meeting in Tanyang. अनि मेरो भाइ पनि त्यहाँ गएर प्रभुलाई ग्रहण गरेर आएछ. My younger brother, he had gone for that special meeting and he had accepted the Lord and he returned. अनि यसरी है मेरो आमा बाउले पनि प्रभुलाई विश्वास गर्दा मेरो भाइहरु पनि संगति हिँड्दाखेरि चाहिँ त्यहाँदेखि अब हाम्रो आफन्तहरु बाबाको सन्तान मेरो आमाको अनि घर कति छरछिमेकीहरु चाहिँ अनि हामीदेखि टाढो टाढो हुँदै गयो. So slowly the relatives from my father's side and the neighbors, because we'd all accepted the Lord, they started going further away from us. तर मेरो बाबा चाहिँ कहिले पनि संगतिमा जानु भएन. दिदी एकछिन तपाईको क्यामेरा यसो गर्नुस् त कि तपाईको फेस देखेन. हजुर. But my father, he never went for fellowship. हजुर. भयो. अनि जब म चाहिँ बिहा भएर मेरो 96 नोभेम्बरमा अगस्त 16 तारिख चाहिँ मेरो मङ्गनीको लागि यहाँ सल्लाबाट है अनि पहिला चाहिँ मेरो मङ्गनीको लागि आउनु भयो मलाई बोलायो el-shaddaiमा बडीले बोलाउनु भयो. First of all, they called me concerning my engagement. Body called me to el-shaddai. मैले चाहिँ सोचे अब मेरो बाहिर जाने उयो थियो अनि त्यही कारण मेरो चाहिँ त्यहाँ पो उयो गइसक्यो भनेर मैले
है मेरो कतिवटा डकुमेन्ट्सहरु बोकेर म el-shaddai आए I thought that since I'd applied to go abroad, maybe the way had opened for me to go abroad. So I brought my documents and I went to meet her. तर हैन रहेछ है मेरो मम्मीको कुरा आएको रहेछ अनि यहाँबाट है कतिजना जानु भएको रहेछ अनि मलाई बडीले सोध्नु भयो अनि सोध्दाखेरि मैले भने बडी मैले त मेरो बिहाको लागि त मैले कहिले प्रार्थना पनि गरेको छुइनँ अनि म चाहिँ है यसमा मेरो अहिलेसम्म मैले चाहिँ के सोचेको पनि छुइनँ अनि बडीले भन्नुभयो ठिकै हो तर अब है तिमी एउटा जवान छौ तिमीले यो भविष्यको प्रभुबाट हो यो तिमीले अबदेखि चाहिँ प्रार्थना गर्नु भनेर बडीले भन्नुभयो. But it was a proposal for my engagement. So I shared with Buddy, I told her that I'd never prayed concerning my engagement and I didn't know, I'd not even thought about it. But she said, this has come from the Lord and from now on you'll have to pray about it. अनि मैले त्यो सालमा चाहिँ है मैले प्रतिज्ञा पाएको थिएँ है लेवीको पुस्तकमा आउनुहोस्. The promise I'd received that year was from the book of Leviticus. मैले है प्रतिज्ञा पाएको थिएँ लेवीको पुस्तक 26 को 12 पद पढ्दिनुहोस्. Leviticus 26 and verse 12. अनि म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ. है प्रभुले मलाई है यो प्रतिज्ञा दिनुभयो अनि The Lord gave me this promise. अनि मैले चाहिँ है अनि मेरो प्रतिज्ञा चाहिँ यो छ भनेर भने अनि त्यहाँदेखि चाहिँ बडीले भन्ने तिमी अब प्रार्थना गर भनेर अनि I shared this promise with Buddy and she said okay now you must pray. अनि मैले त्यहाँदेखि चाहिँ मैले है प्रार्थना गरे अनि 1 महिना बाद चाहिँ है मेरो मङ्गनी हुने भयो अनि यहाँबाट आयो है अनि एकजना दिदीले भन्नुभयो तिमीले यो मण्डलीबाट आएको तिमीले इन्कार नगर्नु है तिमीले प्रभुबाट सहायता माग भन्नुभयो अनि उहाँ दिदीले भन्नुभएको कारण चाहिँ म पनि अनि मैले पनि अनि हुन्छ भनेर भने अनि मङ्गनी मेरो अगस्त 16 तारिक चाहिँ मेरो मङ्गनी भयो अनि है यो पनि प्रभुकै इच्छा रहेछ प्रभुले नै जुटाइदिनु भएको रहेछ है एउटा असल है एउटा राम्रो एउटा मलाई प्रभुले जीवन साथी चुन्नु भएछ अनि मैले चाहिँ है प्रभुबाट यो भयो भनेर अनि मैले चाहिँ एक्सेप्ट गरे अनि मेरो मङ्गनी भयो त्यसपछिता है नोभेम्बर 96 मा चाहिँ म यहाँ सल्लो आए अनि मेरो नोभेम्बर 6 तारिक चाहिँ मेरो यहाँनिर यहाँ सिलो सल्लोमा मेरो है पवित्र बिहा भयो. So sister told me that since this thing has come from the church that I must not deny it. So I accepted it and I am very happy because the Lord had provided a very good life partner for me. And this happened in November 96. I came to Salwa and here in Salwa on November 6th we were bound together in holy marriage. अनि यहाँ चाहिँ त्यति बेला हाम्रो बडा है वङदी हुनुहुन्थ्यो हाम्रो दाजु अशोक दिदी सुधा अनि अरु पनि हुनुहुन्थ्यो अनि मेरो बिहामा चाहिँ है हाम्रो कलकत्ताबाट हाम्रो अंकल महापत्रले आएर हाम्रो पवित्र बिहा चाहिँ उहाँले दिनुभयो. And at that time Bada Wangdi was here and brother Ashok and sister Sudha etc. they had also come and at that time our uncle Mahapatra he came from Calcutta and he was the one who solemnized our marriage. अनि यसरी हामीले है यहाँ सेवा गर्दै जाँदाखेरि है अब हामीले यसरी आत्मिक जीवनमा बढ्दै जाँदा है अनि उहाँ चाहिँ मलाई सबैले माया गर्थ्यो तर यहाँ चाहिँ म बिहा भएर आएपछि है मैले माया गर्नुपर्ने रहेछ है मैले चाहिँ यहाँ माया नपाएको जस्तो लाग्यो है तर अब यो चाहिँ अब जिम्मा हुँदो रहेछ मेरो है मैले पो माया गर्दै जानु पर्दो रहेछ है मण्डलीलाई अरूलाई है अनि प्रभुले यो कुरा है सिकाउँदै लानुभयो. While I used to receive a lot of love there, when I came here, I realized that it was I who had to give the love to others. So the Lord began teaching me that I had to love the church, I had to love others. अनि हामी यहाँ पनि सेवा गर्दै जाँदा है मेरो नानीहरु भए अनि मेरो
दुईटा नानी भए, एउटा है मेरो छोरी ठुलो अनि सानो चाहिँ मेरो छोरा भयो। And as I continued serving the Lord and living here, I had 2 children. I had my elder daughter and then my son. अनि नानीहरू बढ्दै गयो, हामी सेवा गर्दै गयौँ है। अनि कति कुरो बीचमा है धेरै प्रकारको अब है हामीलाई आत्मिकी जीवनमा बढ्दै जाँदा चाहिँ है हामीलाई धेरै प्रकारको बाधा आउँदो रहेछ है। अनि यो कुरामा चाहिँ आज प्रभुले यसरी यो कुरा पनि सिकाउँदै लानुभयो है। हामीलाई यो बाधाहरू आउँदा है तिमीहरू आनन्द गर भन्छ, तर हामी आनन्द गर्न सक्दैन रहेछ कतिपल्ट है। धेरै प्रकारको विरोधता आयो है, धेरै प्रकारको हामीलाई कठिनता आयो है। अनि मेरो छोरा जन्मेपछि चाहिँ मेरो छोरालाई चाहिँ है पछि रोग लाग्यो। As the children, they started growing and we started serving the Lord, a lot of hurdles also came our way. We had to go through a lot of persecutions, a lot of hurdles, but the Lord taught us how to overcome all of that. And later on in life, my son, he contracted a disease. अनि मेरो छोरालाई चाहिँ के भयो भने उला चाहिँ अनि ज्वरो आएपछि चाहिँ उसको टाउको मात्रै तात्तिने, हात खुट्टा चिसो भएर है आँखाहरू पल्टाउने भयो। And he would have fever, and while his head would be very hot, the rest of his body would become cold, and he would roll his eyes. अनि यस्तो हुँदा चाहिँ है अब म आमा हो है, म चाहिँ एकदमै उयो भए है। अनि मैले धेरै उपास बस्नु पर्यो यस कुरामा मेरो छोराको लागि है। मैले धेरै प्रार्थना गर्दा पनि मेरो छोरा चाहिँ अब ठिकसँगले ठिक हुनु सकेन। And I, as a mother, this hurt me a lot. So I used to do a lot of fasting prayers, and yet my son could never become totally all right. अनि मेरो छोरा है बिमार हुँदा चाहिँ यहाँनिर हाम्रो सिलोमा चाहिँ त्यति बेला हाम्रो जेबी मामा हुनुहुन्थ्यो। And when my son got ill at that time, here in Shiloh, Salwa, our JB mama used to be here. अनि मैले चाहिँ एक दिन मेरो छोरा मरिसकेको थियो, अनि त्यो मरेको छोरालाई चाहिँ मैले बोके, मेरो हस्बेन्डले चाहिँ गाडी चलाएर त्यो मामा घरमा गयौँ। And one day my son died, and in such a condition I carried my son, and my husband, he drove the car, and we went to that mama's house. अनि मैले मेरो छोरा चाहिँ त्यो मामाको काखमा फ्याकेर मैले भने मामा मेरो छोराको लागि चाहिँ प्रार्थना गर्नु। बिचारा मामाले घोडा टेकेर ती प्रार्थना गरिदिनु भयो। I threw my son on the mama's hands, into his hands, and I requested him, please pray for my son. And there he knelt down and he prayed. तर उहाँले जब प्रार्थना गरिदिनु भयो अनि माइजूलाई भन्नुभयो पानी देऊ अलिकति, अनि उहाँले चम्मचमा एक थोपा पानी हालिदिनु भयो। So after praying, he asked his wife to give him some water. So she gave him a spoonful of water. अनि त्यति बेला चाहिँ एकछिनमा चाहिँ मेरो छोराको स्वर निस्क्यो, हा गर्ने, हा गरेर। After a while, my son, he groaned from within. अनि हामीले चाहिँ त्यतिले अब डाक्टरकोमा लैजाऊ भने अनि हामी डाक्टरकोमा गयौँ, तर डाक्टर भेटेन है। तर मेरो छोराको यस्तो कन्डिसन हुँदा अनि हामीले चाहिँ धेरै प्रार्थना गऱ्यौँ। हामी बुढाबुढी भएर हामीलाई धेरै परिस्थिति आयो त्यति बेला है, हामी धेरै निराशा पनि भयौँ है। तर पनि मैले चाहिँ है जुन प्रभुलाई विश्वास गरेको थिएँ है, उनको प्रतिज्ञाहरू आज मेरो पुरानो बाइबलमा थियो, त्यति प्रतिज्ञाहरू आज उयो है मैले उ गर्न सकिनँ है। त्यति बेला त्यहाँदेखि मेरो छोरा अब अलिक राम्रो हुन्थ्यो, फेरि त्यसरी बिमार हुन्थ्यो। So they told us that we had to take him to the doctor, but we didn't meet the doctor, and we had a lot of problems. We were dismayed, and I had my old Bible at that time, and there were promises there. So in that way, we had to face many problems. अनि त्यो सालमा चाहिँ मैले है हाम्रो 31st आयो, हामी सबैजना 31st मा गयौँ बेलुका सेवा। And on 31st night, we went for the watch night service. अनि मैले चाहिँ है मेरो छोराको लागि प्रतिज्ञा टिप्छु, प्रभुले चाहिँ के दिनु भएको रहेछ भने मैले सोचे। I thought that I would pick up a promise for my son. What would the Lord tell me concerning my son? तर प्रतिज्ञा टिप्नु भन्दा अगाडि है हाम्रो दाजु अशोकले भन्नुभयो है, जसले चाहिँ अब उद्धार मुक्ति पाएको छ उहाँहरूले मात्रै पहिला प्रतिज्ञा टिप्नु भन्नुभयो। But before we picked up the promise, our brother Ashok, he announced that only those who had received salvation, only they were to pick up the promise first. अनि मैले चाहिँ त्यहाँदेखि प्रतिज्ञा टिपिन मेरो नानीको लागि। That is why I didn't pick up the promise for my son. अनि यो चाहिँ 2002 को कुरा, मेरो छोरा 2001 को, त्यो चाहिँ 2002 को कुरा। So this happened in the year 2002. अनि
त्यहाँदेखि म घरमा आएर मैले है धेरै रुएँ, म प्रार्थना गरेँ, मेरो छोरा चाहिँ अब हुँदैन होला भन्ने कुरा मेरो मनमा आयो। I came back home and I wept bitterly. I thought that my son wouldn't survive. अनि मैले त्यति बेला है हाम्रो पाठ भनौँ या के हो, मैले है त्यति बेला चाहिँ मेरो है मैले यहाँनिर भजनको किताबमा आउनुहोस्, भजन सङ्ग्रह। At that time, I received the word of God from the book of Psalms. Psalm 121. मैले त्यहाँदेखि है मेरो छोराको प्रमिस टिप्नु पाइनँ। अनि मैले घरमा आएर है मैले भजन किताब निकालेर 121 मैले है यो सरर पढेँ अनि मैले प्रार्थना गरेँ है। अनि यहाँ चाहिँ लेखेको रहेछ है, मैं अपनी आँखें पर्वत की ओर लगाऊंगा, मुझे सहायता कहाँ से मिलेगी है। अनि 2 मा चाहिँ रहेछ, मुझे सहायता यहोवा ही की ओर से मिल्ती है जो आकाश और पृथ्वी का कर्ता है, यही पथले मलाई ढाडस दियो। अनि मैले त्यहाँदेखि चाहिँ मैले है 2002 को 1 देखि जनवरीदेखि मैले वर्षभरि मैले प्रार्थना गरेँ। So I wasn't able to pick up the promise for my son, but after I came back home, I read from the book of Psalm, chapter 121, verses 1 and 2. I will lift up mine eyes unto the hills, from whence cometh my help. My help cometh from the Lord, which made heaven and earth. These verses, they comforted me, and from January 1st of 2002, I prayed throughout the year. अनि त्यति बेला मैले वर्षभरि मैले प्रार्थना गरेँ। अनि 31 2002 को 31 मा मैले है मेरो छोराको लागि मैले है त्यति बेला चाहिँ मैले प्रमिस कार्ड टिपेँ। And on the watchlight service of the year 2002, I picked up a promise for my son. अनि यही भजन सङ्ग्रह 121 को 8 पद प्रभुले प्रतिज्ञा दिनुभयो। And the Lord had given him a promise from this chapter, Psalm 121 itself, from verse 8. पढिदिनुहोस्। परम प्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। है यो प्रतिज्ञा पायो अनि म ढुक्कै भएँ है। यो प्रतिज्ञा पाएर हामी बुढाबुढी आयौँ, यो प्रतिज्ञा पढ्यौँ, प्रार्थना गर्यौँ। अनि चाहिँ हामीले त्यहाँदेखि डिसाइड गर्यौँ है हाम्रो नानीलाई चाहिँ अब है हामीले अब प्रभुले चाहिँ अब यसको रक्षा गर्नुहुने रहेछ भनेर हामी ढुक्कै भयौँ। अनि यो नानी पनि एउटा है राम्रो भयो। अनि त्यहाँदेखि उसो चाहिँ है मेरो छोरा ज्वरो आउँथ्यो, तर त्यसरी आँखाहरू पल्टाउने है हातखुट्टा चिसो हुने भएन। अनि प्रभुले आफ्नो जो प्रतिज्ञा दिनुभयो त्यो प्रतिज्ञाको चाहिँ प्रभुले चाहिँ पुरा गर्नुहुने रहेछ। So my husband and I, both of us, were very relieved. We were satisfied that the Lord would take care of our son. So true to his word, my son, he stopped having that severe fever. Even though he had fever, he wouldn't roll his eyes and he wouldn't become cold. So in that way, we realized that the Lord himself, he fulfills his promises. अनि मेरो छोरा बिमार भएपछि म रातभरि सुत्दिनँ, म छोराको छेउमा खडाई म नि रातभरि म यतिकै बस्ने गर्थेँ। Whenever my son fell ill, I wouldn't leave his side. The entire night I would stand next to him. है तब उसो चाहिँ है मेरो छोरा राम्रो भयो। अनि हामीले भन्यौँ अब यो छोराले चाहिँ है हामी प्रभुमा अर्पियौँ, अनि यसले जति पढा लेखा गर्छ है यसले गरोस्, अनि यसले चाहिँ अब उसो चाहिँ प्रभुको सेवा गरोस् भनेर हामीले यो छोरालाई चाहिँ प्रभुमा अर्पण गर्यौँ। So we surrendered our son to the Lord and we decided let him study as much as he wants, and after that he shall serve the Lord. So we surrendered him to God. अनि मेरो छोरा चाहिँ त्यहाँदेखि है पढा लेखा गर्दै गयो। अनि यस्तो है बिमार चाहिँ त्यहाँदेखि मेरो छोरालाई भएन है, किनभने प्रभुले प्रतिज्ञा दिइसक्नु भएको छ है। हामीले चाहिँ नि प्रतिज्ञाहरू चाहिँ यसरी हामीले बार बार पढ्दै यो चाहिँ किन चाहिँ भनेको, कसलाई भनेको है, हामीले चाहिँ यो प्रतिज्ञालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ है। यसले चाहिँ है मलाई पनि त्यो प्रभुले मलाई है यो दिएर चाहिँ प्रभुले पुरा गर्नुभएको, अनि यो कुरा चाहिँ मैले है ध्यान गर्नु सकेँ है। अनि हामीले चाहिँ यसरी प्रतिज्ञाहरूलाई चाहिँ एकदमै हामीले है एकदम महत्त्व दिनुपर्ने रहेछ। So when the Lord gives us his promises, we have to meditate upon it. Who was it given to? When it was given to? Because the Lord gave this promise
to my son, and it was fulfilled. And I realized that we have to meditate upon our promises and we have to really value our promises. है अहिलेसम्म प्रभुले है कुशलै राख्नु भएको छ है रोग बिमार आए तापनि है प्रभुले हात राखिदिँदै है अहिले पढालेखा गरिरहेछ है अनि हामीले चाहिँ प्रभुमा अर्पेका थियौं तर है एक दिन यसरी मलाई सेवा जाँदाखेरि चाहिँ है एकजना प्रभुको दिदीले वचन दिइरहनु भएको थियो उपासमै हामी गएको थियौं है धेरै वचनहरूद्वारा अनि भन्नुभयो है हामीले चाहिँ है प्रभुलाई अर्पण गर्ने कुराहरू चाहिँ प्रभुले पहिलो अनि राम्रो कुरोहरू रहेछ है तर आज हामीले यता है उत्पत्तिमा हेर्यो भने है आज दाजुभाइले है प्रभुलाई आएको थियो भेटी लिएर है तर उनीहरूको भेटी चाहिँ कस्तो थियो है कसको भेटी चाहिँ प्रभुले ग्रहण गर्नुभएको कुरा अनि हामीले चाहिँ है लुला लङ्गडाहरू चाहिँ है प्रभुलाई अर्पण गर्छौँ भन्ने कुराहरू कस्तो चाहिँ अर्पण गर्छौँ भन्ने वचनहरू आउँदा है मैले चाहिँ घरमा आएर फेरि मैले है त्यसलाई रिपिट गरेँ प्रार्थना गरेँ अनि मैले चाहिँ सोचेँ मैले पनि यसै पो गरिरहेको थिएँ है मेरो छोरा बिमार भएकोले चाहिँ हामीले चाहिँ प्रभुमा अर्पण गर्यौँ है तर यस्तो होइन रहेछ भनेर मैले पनि अनि त्यहाँदेखि हामीले कुरा गर्यौँ है हामीले त्यस्तो पो गरेको रहेछ यो होइन रहेछ ठिक भन्ने कुरा लाग्यो है अनि है त्यहाँदेखि चाहिँ हामीले अब छोरालाई तिमी सेवै गर्नुपर्छ भनेर हामीले भन्यौँ न है अनि पछि हामी मेरो छोरा है पढ्दै गयौँ अहिले मेरो छोरा है कलेज पढिरहेको छ है अनि छोराले पनि भन्यो हो आमा अहिले चाहिँ भन्छ है म प्रभुले नोकरी दियो भने नोकरी नै गर्छु है मेरो प्रभुको लागि म है मेरो अब कमाईद्वारा पनि म प्रभुको सेवा गर्छु मेरो छोराले त्यसो भन्नुहुन्छ So my son, he recovered, he became better, even though he fell ill, the Lord sustained him. And one day we had gone for this fasting service, and there we heard the Lord's message from the book of Genesis, how the men at that time offered offerings which were not acceptable to the Lord. They offered the lame, they often offered the maimed and the blind. So such an offering was not acceptable. And then it made me realize that we had also done the same thing. It was when my son was ill that we offered him or we surrendered him up to the Lord. And that is not the way we should have surrendered him to the Lord. So both I and my husband, we got together, we spoke about it. And then we just decided to not force our son to serve the Lord. So we left him at his hand, and he also, he has finished his college, and he has told us that if the Lord will provide him a job, then he will do a job, and through his earnings also he will be able to serve the Lord. So we've left him at that. यसरी है हामीहरू अहिले पनि हामी है सिलोमा हामी संगति गरिरहेका छौं है अनि मेरो दुर्बल परिवारप्रति प्रार्थना गरिदिनुहोस् है आउने दिनमा कसरी है हामीले पनि प्रभुको संगति राख्दै है हामीले ठुलो सेवा गर्न नसके तापनि है आज हामीले मण्डलीको लागि है हाम्रो मण्डलीको लागि हामीले प्रार्थना गरेर है हाम्रो मण्डलीका हाम्रो सबै परिवारहरुको लागि प्रार्थना गरेर है हामीले चाहिँ अब कसरी है प्रभुको त्यो दिनको लागि चाहिँ है हामी आफ्नो परिवार पनि अनि अरु सबै मण्डली पनि है प्रभुको लागि तयार हुनको लागि चाहिँ है आज मैले चाहिँ यही निर्णय गरेको छु है मैले कुनै केही गर्न नसके तापनि सबैको लागि चाहिँ है मैले एउटा प्रार्थना गर्ने है अनि मैले यो सोचेको छु है मण्डली चाहिँ आज है साच्चै प्रभुले कसरी भन्नुभएको छ है नचौरी नझौरी भएको है यस्तो प्रतापी मण्डली है प्रभुले चाहिँ हामीलाई चुनेर चाहिँ उहाँको सेवा गर्ने अनि उहाँको है उहाँको सँग राज्य गर्नको लागि चाहिँ आज हामीलाई चुनेको कारणले चाहिँ So even though we are not able to do big ministries, yet I have decided that as long as we're here, I will continue to do this prayer ministry for the church, because when the Lord comes to take his church, then we know that in the word of God is written that the church should be without any spot or wrinkle. So I would like to continually do the ministry of prayer for the Lord. है मेरो हाम्रो यहाँ है सल्लाह सिलोको लागि तपाईहरु सबैलाई बिन्ती छ है प्रार्थना गरिदिनुहोस् है आज म पनि यही प्रार्थना गर्छु है आज मेरो मण्डलीमा चाहिँ है आज मण्डलीको लागि चाहिँ है हाम्रो खाँबोहरुको लागि चाहिँ आज धमिरा नलागेको होस् है मण्डली चाहिँ आज सबै एक मनको भएर है प्रभुको त्यो आवाजको लागि चाहिँ है सबै तयार भएको लागि चाहिँ है म चाहिँ यही प्रार्थना गर्न चाहन्छु So please pray for our church here at Chilo Salva also. And I would especially like to pray for the pillars of the church, that they remain strong, that they don't fall.
and also that the church may be ready for the Lord's coming. आज धेरै परिवारहरू बाँचेको छ यहाँनिर है उनीहरू डिनोमिनेसन होइन तर है सिलोमा आएर प्रभुको वचन सुनेर चाहिँ आज उनीहरूले है प्रभुलाई चिनेको छ उद्धार मुक्ति पाएको छ है यो आत्माहरूले चाहिँ प्रभु नआउन्जेलसम्म चाहिँ प्रभुमा स्थिर रहेर है आज एका दोस्रोमा आज संगति गरेर आज रहनको लागि चाहिँ है आज म चाहिँ यही प्रार्थना गर्छु. So many families have been saved here in our church, and they are not attending any other denomination, but they are people who are truly born again believers. They've received true salvation, and this is my prayer that when the Lord comes, they may be ready. है अनि मेरो सानो परिवारको लागि प्रार्थना गरिदिनुहोस् हो हामी जबसम्म प्रभुले हामीलाई यहाँ राख्नुहुन्छ है हामी संगति गरेर हामी है रहन सकौं है आज हाम्रो गवाई जीवन यति राम्रो प्रभुले चाहेको जस्तो नभए तापनि है प्रभुको बाटो हेरेर चाहिँ हामी रहन सकौं. Please pray for my small family as well. Even though we are not always successful in keeping a very victorious life, yet let us always have the grace to be able to look at the coming of the Lord. है आज प्रभुले चाहिँ हामी माथि अनुग्रह गरेको होस् है प्रभुको बाटोलाई हेर्दै हामी स्थिर रहन सकौं. May the Lord always give us the grace to look towards His ways and that we may remain steadfast in Him. अनि मेरो परिवारहरूले चाहिँ है आज डिनोमिनेसनमा हुनुहुन्छ उहाँहरू है मेरो आमा बाबा चाहिँ बित्नु भयो बाबा 2 साल भयो मेरो आमा चाहिँ अब यो मार्च 1 तारिख 1 साल हुन्छ. My family members, they are yet in denominational churches. My mother and father both passed away. It's been a year since my father, 2 years since my father passed away, and a year since my mother passed away. अझै मेरो कति परिवारहरू छ है उनीहरू अन्य जाति छ उहाँहरूको लागि मैले प्रार्थना गरिरहेको छु है प्रभुले समय दिनुभयो आज है उहाँहरूसँग नि संगति राख्ने इच्छा गरेको छु. I have many other unsaved family members also, and I also have this desire to have fellowship with them as well. अनि मेरो हस्बेन्डको पनि है परिवारहरू सबै नै उनीहरू अन्य जाति छ अनि उनको चाहिँ अहिले है उसको भतिज केटा चाहिँ प्रभुमा बाँचेको छ हिजोस्ति उसको यो जनवरीमा उनको पवित्र बिहा भयो है उनीहरू 2 जना मात्रै बाँचेको छ या सलवामा. My husband's family members are also unbelievers. Recently only his nephew, he was able to accept the Lord, and on January he got married, and it's only the 2 of them who are saved in the family. है अनि मेरो आज है धेरै थियो है भन्नु है यतिमै राख्छु है प्रभुले दिनुभयो भने फेरि है समयमा है प्रभुले सहायता गरेको होस् है मेरो सानो परिवारको लागि मेरो है मेरो हस्बेन्डको लागि तपाईले प्रार्थना गरिदिनुहोस् मेरो मण्डलीको लागि तपाईले प्रार्थना गरिदिनुहोस्. तपाईलाई जय मसीह. I have many other things to share with you, but I would like to end my testimony here. Please pray for my small family and for our church here and also for my husband. Praise the Lord to all. जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कपरनाहम कुवेत el-shaddaiलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्. धन्यवाद.